हामीले विद्यार्थीलाई ईसीए र खेलकुद क्षेत्रलाई पनि अगाडि सँगै लिएर जाउँ भन्ने उद्देश्यले हाम्रो यस विद्यालयमा आइटीएफ टेकान्डो खेललाई पनि हामीले समावेश गरेका छौँ। रञ्जना मगर यस्तो नानीले चाहिँ पूर्वाञ्चल यो प्रदेश स्तरीय गेममा गोल्ड मेडलसम्म हासिल गर्न सफल भएका छन्। हालसालै कोशी प्रदेश स्तरीय प्रतियोगितामा हाम्रो तर्फ विद्यालयको तर्फबाट विद्यार्थीहरू सहभागी हुनुभएको थियो। उहाँले स्वर्ण पदकसहित विभिन्न पदकहरू जितेर आफ्नो सफलता प्रस्तुति गरिसक्नु भएको छ। प्री स्कुल अथवा प्राइमरी स्कुल भइरहँदाखेरि पनि हामीले आइटिएफसँग कोअर्डिनेसन गरेर चाहिँ हाम्रा सम्पूर्ण युकेजीदेखि कक्षा पाँचमा पढ्ने सम्पूर्ण बालबच्चाहरूलाई चाहिँ हामीले आइटिएफ इनरोलमा इनरोल गरेको छौँ। सम्पूर्ण बच्चाहरूले चाहिँ यस खेल क्षेत्रमा एकदमै राम्रो लगाव राखेको र एकदमै तिनीहरू उहाँहरू चाहिँ एकदमै धेरै क्युरियस भएर चाहिँ यस खेल क्षेत्रमा लागि परिरहनु भएको छ र बच्चाहरू एकदमै खुसी पनि हुनुहुन्छ। भर्खरै 2080 साल असार 20 र 21 गते भएको कोशी स्तरीय आइटिएफ ताइक्वान्डो प्रतियोगितामा हाम्रै प्रशिक्षक बहिनीले महिलातर्फको स्पायरिङ र प्याटर्न दुवैमा महिलातर्फको प्रथम चाहिँ पदक जित्न सफल भएको छन्। त्यसको लागि बहिनीलाई पनि उत्तरोत्तर प्रगतिको कामना। तपाईँहरूको आइटिएफ ताइक्वान्डोको आगामी सुनसरी जिल्लाको अधिवेशन सफलताका साथ सम्पन्न होस् भन्ने अग्रिम शुभकामना व्यक्त गर्दछौँ। र हालसालै तपाईँहरूको तेस्रो अधिवेशन हुन गइरहेको रहेछ, यस अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद। सुनसरी आइटिएफ ताइक्वान्डो सङ्घको जुन तेस्रो जिल्ला अधिवेशन हुन गइरहेको छ, यो तेस्रो जिल्ला अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दछु। भदौ 9 गते हुन गइरहेको अधिवेशनको लागि अग्रिम शुभकामना दिन चाहन्छौँ र आइटिएफले विभिन्न ठाउँमा आफ्नो क्लबहरू स्थापना गर्दै अझै चाहिँ अगाडि बढ्न सफल रहन् र समग्र देशको विकासमा यसले राम्रो भूमिका खेलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद। नमस्कार, म सुमन दाहाल, नेपाल रेस्क सोसाइटी हाँसपोसा उपसाको सभापति। सुनसरी आइटिएफ ताइक्वान्डोको तेस्रो जिल्ला अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र प्रदेश स्तरीय ताइक्वान्डो प्रतियोगितामा विजेता हुनुहुने सम्पूर्ण खेलाडीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार, म जगत बहादुर भट्टराई, राष्ट्रिय आयुर्वेद एसोसिएसन नेपाल रानको संस्थापक केन्द्रीय अध्यक्ष। सुनसरी आइटिएफ ताइक्वान्डो सङ्घको तेस्रो अधिवेशन तथा खेलाडी सम्मान कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। नमस्कार, म तनुज गुरुङ, यही भद्र 9 गते हुनु गइरहेको सुनसरी आइटिएफ ताइक्वान्डो सङ्घको तेस्रो अधिवेशनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।